के तपाईले कहिल्यै सोच्नु भएको छ, भगवानमा विश्वास गर्ने मानिस नै किन धेरै दुखी देखिन्छ र गलत काम गर्ने मानिस नै किन सुखी जस्तो देखिन्छ? के भगवानले अन्याय गर्नुहुन्छ वा हामीले नै जीवनलाई गलत तरिकाले बुझिरहेका छौं? यसको उत्तर एउटा सानो कथामा लुकेको छ। एउटा सानो सहरमा दुईजना घनिष्ठ साथीहरू एउटै कोठामा बस्थे। तर उनीहरूको सोच र जीवनशैली एकदमै फरक थियो। पहिलो साथी अत्यन्त धार्मिक थियो। ऊ बिहान सबेरै उठ्थ्यो, नुहाउँथ्यो, मन्दिर जान्थ्यो, पूजा पाठ गर्थ्यो र भगवानमाथि अटुट विश्वास राख्थ्यो। उसले सधैँ भन्थ्यो, राम्रो कर्म गरे भगवानले अवश्य न्याय गर्नुहुन्छ। अर्को साथी भने ठिक उल्टो थियो। ऊ गलत सङ्गतमा फस्यो, भोग विलास, मदिरा र गलत बाटोमै रमाउन थाल्यो। उसलाई जीवनको आनन्द भनेकै यही लाग्थ्यो। धार्मिक साथीले धेरै पटक सम्झायो, साथी गलत बाटो लामो समयसम्म टिक्दैन, फर्क अझै समय छ। तर उसले हाँस्दै भन्यो, जीवन एकपटक पाइन्छ, मजा लिनुपर्छ। एक दिन दुवैजना सँगै कोठाबाट निस्किए। एक मन्दिरतिर लाग्यो र अर्को फेरि वैश्यालयको बाटोतिर गयो। अचानक बाटोमा अचम्मको घटना भयो। गलत बाटोमा हिँड्ने साथीले सुनले भरिएको सानो पोतली भेट्टायो। ऊ अत्यन्त खुसी भयो र भन्यो, हेर्नु त, भाग्य त मलाई नै साथ दिइरहेको छ। उता मन्दिर जाने साथीको खुट्टामा अचानक फलामको ठूलो किला बिज्यो। रगत बग्न थाल्यो र ऊ पीडाले करायो। उसको मनमा प्रश्न उठ्यो, हे भगवान, म तपाईमा विश्वास गर्छु, राम्रो काम गर्छु, तर यस्तो पीडा मलाई किन भयो? दुखी मन लिएर ऊ आफ्ना गुरुजी कहाँ गयो र सोध्यो, गुरुजी, मेरो साथी सधैँ गलत काम गर्छ, तर उसले सुनको पोतली पायो। म भने मन्दिर जान्छु, राम्रो काम गर्छु, तर मलाई किला बिज्यो। के भगवानले अन्याय गर्नुभएको हो? गुरुजी मुस्कुराउनु भयो र शान्त स्वरमा भन्नुभयो, बाबु, संसार र जीवन केवल आजको कर्मले मात्र चल्दैन। पूर्वजन्मका कर्म पनि साथमा आउँछन्। तिम्रो साथीले पूर्व जन्ममा राम्रो कर्म गरेको परिणाम स्वरूप यो जन्ममा राजा बन्ने भाग्य बोकेको थियो, तर यस जन्ममा गरेको गलत कर्मका कारण उसको ठूलो भाग्य सानो सुनको पोतलीमा सीमित भयो। र तिम्रो कुरा, तिमीले पूर्व जन्ममा गरेको नराम्रो कर्मका कारण भाग्यमा आज मृत्यु लेखिएको थियो, तर तिमीले यो जन्ममा गरेका राम्रा कर्मका कारण भगवानले ठूलो विपत्तिलाई सानो पीडामा बदलिदिनुभयो। मृत्यु टर्यो र त्यसको ठाउँमा एउटा किला मात्र बिज्यो। यो कुरा सुनेपछि शिष्यका आँखामा आँसु आए, तर त्यो दुःखका आँसु थिएनन्, बोधका आँसु थिए। उसले बुझ्यो, भगवानले कहिले अन्याय गर्नुहुन्न। हामीले जे रोप्छौं त्यही फल पाउँछौं, कहिले तुरुन्त, कहिले समयपछि। साथीहरू, जीवनमा तुलना नगर्नुहोस्। कसैको आजको सुख वा दुःख देखेर निर्णय नगर्नुहोस्। भगवान ढिला गर्न सक्नुहुन्छ, तर अन्याय कहिल्यै गर्नुहुन्न। राम्रो कर्मले ठूलो विपत्तिलाई सानो बनाउन सक्छ र गलत कर्मले ठूलो भाग्यलाई पनि सानो बनाउन सक्छ। अहिले तपाईको जीवनमा जे भइरहेको छ, सायद त्यो कुनै गहिरो न्यायको हिस्सा हो। विश्वास नछोड्नुहोस् र राम्रो कर्म गर्न नछोड्नुहोस्। यदि यो कथाले तपाईको मन छोयो भने एएनटी भिडियोसलाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र यो सन्देश अरूको जीवनमा पनि फैलाउने गरी शेयर गर्न नबिर्सनुहोस्।